नेपाली कलाकार हुनुहुन्छ उहाँ के छ तपाईलाई अब बन्दै छ नि यहाँ फलकले कता घुम्न आउनु भएको ठाउँ चाहिँ कता हो हजुर कुन ठाउँ घुम्न आउनु भएको हजुर हामी किचकबध हामी बोले त को को हामी भने एउटा मान्छे उता गएको छ अर्को चाहिँ अब तपाईँलाई ढिला नगरिकन अब चाहिँ हामी यता भिडियो खिच्नु गइरहेको छु ल यता आउनु भएछ अब हिँड्दै हिँड्दै यसरी खिच्ने हो कम्ल अनि भाइ कस्तो लागिरहेछ त आज किचकबधमा घुम्नु आउँदाखेरि छोराहरू राम्रो राम्रो रमाइलो राम्रो रमाइलो सुन्दर शान्ति अनि यहाँ आउँदाखेरि चाहिँ हावा एकदमै लागिरहेछ त हजुर केन्द्रभन्दा राम्रो लाग्यो भन्नुभयो भाइले अब हामी सिँढी यसरी टक टक गर्दै जाँदैछौँ सिँढीहरू चाहिँ हामी कस्तो गर्नुपर्छ त उहाँबाट तपाईँ तल जानु जानु गएर यो समातेर मलाई यता कति लड्लाई हामीलाई कस्तो गाह्रो भयो मोटो मान्छे भनेको मोटै हुन्छ हामी यहाँ खास गरी पेट घटाउनु आएको होइन दसैँ किन अब तपाईँलाई को मोटो जस्तो लाग्छ दसैँ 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 अब मेरो जिउ हेर्नुहोस् अनि हाम्रो मिनाको जिउ हेर्नुहोस् दर्शक बिन कसको मोटो हुँदो रहेछ उयो आउनु मानुभएको त भाइ को हो त्यो तुबा भाइ तुबा नाना त्यो को हो तुबा भन न त तुबा तुबा हाम्रो मोतीराम भट्ट होला हौ मोतीराम भट्ट हामीले देख्यौँ नि दर्शकबिन हेर्नुहोस् राम्ररी यहाँको नजारा हेर्नु किचकबध वरिपरिको परिसर चाहिँ यस्तो रहेछ अहिले दर्शकबिन हेर्नु अब अजुनले भाइ त्यहाँबाट हाम्रो त उफ्रो त यस्तो कस्तो नि उफ्रो त्यसै उफ्रो दर्शक पनि नभनौँ यहाँ चाहिँ हाम्रो पहिलाको मेमोरी पहिला हामीले विथ माई वाइफ भाइ उता नजाऊ भाइ यता उता यहाँ आउँदा भाइ पानीमा जानु हुँदैन पानीमा गहिरो छ अहिले छोडिदिउँ ल अहिले छोडिदिउँ ल माछा मालिक नआएन कि धेरै रमणीय दृश्य रहेको छ अहिले किचकबधको
धेरै टोटली चेन्ज भइरहेको छ र विकास निर्माणको काम अझै पनि कन्टिन्यू भइरहेको जस्तो लागिरहेको छ मलाई. भाइको नाम के हो? हजुर, कहाँ गएको नि? इन्टरभ्यू लिइरहेको छु भाइ. यता हो भाइ, है त्यसको नलिने पर. एकजना हाम्रो माझी भाइ छ. भाइ कतिवटा माछा पर छैन? गराईहरू छैन? ए दुईजना महिना दिदी बहिनीहरू बसिरहनु भएको छ. भाइ यता तु भाइ लड्छ है तिमी कता कता गएको खा खा गरिरहेको छ. कतिको खुसी लागिरहेछ अहिले किचकबधमा आएर? राम्रो. कतिको हातले देखाएर भन यति धेरै खुसी लागिरहेछ भनेर, यति धेरै खुसी लागिरहेछ भनेर चिच्याउ न खा गरेर. मलाई यति धेरै खुसी लागिरहेछ, यति धेरै खुसी लागिरहेछ. टाटा बाई बाई. टाटा बाई बाई.